sponsored by Jagadamba Premium Chakiyada. Rio Burst Apple. Light and refreshing. Wi-Fi Quick Tomia. Feeling hot, hot, hot. Bazooming. Cable Zoom. Nepal ke sabhibhanda fastest internet. Ashok Leland. Tapai ko pragati hamro chahana. आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रममा यहाँहरूलाई स्वागत छ म सुशील पाण्डे सत्तारूढ दलहरू यतिखेर संविधान संशोधनको प्रस्तावको तयारीमा लागिरहेका छन् उता प्रतिपक्षीय दलले भने संविधान संशोधनको विभिन्न मुद्दामा सान्दर्भिकता र त्यसमाथि प्रश्न जन्माइरहेको अवस्था छ संविधान संशोधनको विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याएर स्थानीय तहको निर्वाचनमा छिटो जानु यतिखेरको राष्ट्रिय आवश्यकता हो 2073-2074 माघ सातभित्र गर्नुपर्ने कामहरूको चाँग बाँकी नै छन् तर दलहरू त्यो काममा अगाडि बढिरहेको अवस्था देखिँदैन संविधान संशोधन कहिलेसम्म हुन्छ त्यो प्रस्ताव कहिलेसम्म आउँछ र स्थानीय तहको निर्वाचन गर्नको लागि कति समय लाग्छ यसै सम्बन्धमा हामी संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री डाक्टर नारायण खड्कासँग आज हामी छलफल गर्दैछौँ स्वागत छ डाक्टर साहब यहाँलाई धन्यवाद सुशीलजी अब के हो तपाईँहरू कहिले महाअभियोगमा अल्झिनुहुन्छ कहिले सानातिना कुराहरूमा अल्झनुहुन्छ संविधान संशोधनको विषय त्यो गहन विषय हो होइन अब यहाँ प्रस्ताव ल्याउने भन्ने कुरो छ उता प्रतिपक्षले विभिन्न प्रश्न जनाइराखेका छ घनीभूत बहस हुनु पर्थ्यो जुन खालको संवेदनशीलता देखिनु पर्थ्यो दलहरूबीच त्यो देखिराखेको अवस्था छैन यतिखेर के भइराखेको यो अब त्यो घनीभूत बहस छलफल त नभएको होइन प्रधानमन्त्री स्वयंले नै एमालेका अध्यक्ष खड्का ओलीजीसँग केही राउन्डका वार्ताहरू पनि गरिसक्नु भएको छ नेपाली कङ्ग्रेसको सभापति र अहिलेका प्रधानमन्त्रीको बिचमा नै कुराकानी भएको छ मधेसी मोर्चाका संविधान संशोधन गर्ने सरकारले कि संसदले होइन यो एउटा मोटामोटी अब दलको हिसाबले वातावरण हो निश्चित दलको वातावरण संसदको सबैभन्दा ठुलो दल अहिलेको बुझेँ त्यो त्यो हिसाबले भन्दा पनि सुन्नु यता नेपाली काङ्ग्रेस ठुलो दल भए पनि ठुलो दलले पनि आफ्नो पहल त गरिरहेको छ कि त्यो त तब पहल गरेको नदेखेदेखि अहिले फेरि यो यत्रो छलफल आदि इत्यादि त्यसपछि मोर्चाले 15 दिनभित्रमा अनि त्यसभित्रको यो कुरा चाहिँ हामीलाई मन पर्दैन भन्ने कुरा किन गरिरहेको छ त्यसैले छलफल भएका छन् कि तर तपाईँले अहिले भन्नुभयो नि बडो राम्रो कुरा कि प्रतिपक्षले चाहिँ खबरदार गरिरहेको छ त्यसको सान्दर्भिकता र औचित्य पुष्टि गर्नुपर्छ भनिरहेको छ हामी अहिले त्यो संशोधन गर्ने चाहिँ मुडमा छैनौँ भनिरहेको छ भन्दाखेरि निश्चय नै त्यो त के भने संविधान संशोधनको लागि छलफल गरेर त्यसपछि बारम्बार एमालेबाट आइरहेको प्रतिक्रियाहरू यिनीहरू हुन् त्यसैले यो अब संविधान संशोधन केवल कङ्ग्रेस र माओवादीको मात्रै कुरा भएन यसमा आखिर भोलि सरकारै परिवर्तन गरेर भोलि फेरि एमाले नेतृत्वमा आयो भने पनि संविधान संशोधन बिना अहिलेको यो मधेसी मोर्चाले उठाएको या मधेसी उठिरहेका मुद्दाहरू जुन छन् ती मुद्दाहरू समर्थन हुने छैनन् त्यसैले यतिखेर के भने आफ्नो आफ्नो पार्टीका अब अहम या पार्टीका केही वैचारिक भिन्नता यी सब कुरालाई छोडेर न्यूनतम कुराहरू यस्तो अर्थ दिने तपाईँहरूलाई कुरो चाहिँ आफू सत्तामा हुँदा आउँछ है आफू सत्तामा हुँदा नहुँदा सबैले सोच्नुपर्ने कुरा यही हो हिजो एमाले पनि त्यही कुरा गर्थ्यो होइन र यो के भनेदेखि कुनै खास गरेर सत्तामा हुँदा भन्दाखेरि पनि यो त एउटा राष्ट्रिय गर्थ्यो काङ्ग्रेसले अहिले सत्तामा एउटा एउटा पश्चिममा जाँदा विरोधको लागि विरोध मात्रै गर्छ अनि एउटा यो राष्ट्रिय आवश्यकता हो हेर्नुहोस् सुशीलजी अब यसमा अहिले ल ठिक छ अब एमाले बाहिर छ सरकारबाट भन्दाखेरि उसले त्यो कुरा राख्नु उसको आफ्नो हिसाबबाट होला तर भोलि समग्रमा देशमा शान्ति स्थायित्व र विकासका कुरा गर्दाखेरि र संविधानको कार्यान्वयन गर्ने कुरा र निर्वाचन गर्ने कुराहरूको लागि त एमाले पनि त्यत्तिकै गम्भीर त्यत्तिकै संवेदनशील हुनुपर्छ नि होइन त्यसैले यो अधिकेर निश्चय नै अब अहिले संविधान संशोधनको प्रस्ताव तयार भइसकेको अवस्था हो तयार मोटामोटी खाका तयार भएको छ होइन एमालेलाई सोधियो यसमा निश्चय नै अब सोधेर त्यसका मूलभूत कुराहरूमा प्रधानमन्त्री त्यसपछि ओलीजी अनि फेरि शेरवारजी हाम्रो सभापतिजी ओलीजी र अन्य सँग पनि बसेर प्रारम्भिक छलफल नभएको होइन होइन के के कुरामा संशोधन अब अहिले त्यो अब त्यो मूल कुरा के भनेदेखि अब खास गरेर अब यो
अब सीमाङ्कनको बारेमा अब मधेसी मोर्चाले 26 मध्येमा राखे जस्तो पुरा टोटल तब चाहिँ पहाड अलग्गै हुने दुई प्रदेश हुने भन्ने कुरा उनीहरूले मागेका छन् मागेर पुरा हुँदैनन् तथापि के भनेदेखि कतिवटा विषयमा बाहिर आइराखेका कुरो करिब पाँचवटा विषयमा राज्य पुनर्संरचनाको विषयमा भाषाको विषयमा नागरिकताको सवालमा र राष्ट्रिय सभाको संरचनाको सम्बन्धमा भन्ने कुरो बाहिर आइरहेको अब राष्ट्रिय सुन राष्ट्रिय अब पहिलो कुरा गरौँ अब यो संरचनाको बारेमा अब अहिले सातवटा प्रदेशमध्येमा खास गरेर अब कुनै एउटा प्रदेश अहिले मैले अब एक्ज्याक्टली तपाईँलाई कुन प्रदेश भन्दा पनि हुनसक्छ पाँच नम्बर प्रदेश हुनसक्छ होइन त्यसमा या अर्को प्रदेश होला तर मूल त मैले सुनेअनुसार पाँच नम्बर प्रदेशमा त्यसका केही तराईका केही जस्तो अब नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया लाई चाहिँ मधेसमा राखेर माथि पहाडको छवटा हिजो एउटा त्यो खालको एउटा पूर्वमा तिनवटा जिल्ला पश्चिममा यस्तो सुन्नु यस्तो हो त्यो किनदेखि त्यसको पनि सम्बोधन गर्ने हो त्यो पाँचवटा जिल्लाको पनि पाँच नम्बर प्रदेशको कुरो अहिले नयाँ ढङ्गबाट किन नयाँ ढङ्गबाट किन उठ्यो होइन यस्तो हो त्यो जस्तो मधेसमा का मागुर मधेसलाई चाहिँ अब दुईवटा प्रदेश हुनुपर्छ भन्ने कुरालाई लिँदाखेरि र चाहिँ मधेस किन हुनुपर्छ मलाई होइन त्यो उनीहरू त्यो एउटा माग त्यो मागको पनि त अवधारणा आधार बुझ्यो त्यो आधार त के भनेदेखि अब हुन त पहिला चाहिँ मधेसी मोर्चाका नेताहरूले एक प्रदेश मात्रै भन्ने गर्थे अब आएर दुईमा चाहिँ लगभग भनौँ न दुईवटा दुईमा आएर मोटामोटी सहमति भएको छ नेपाली काङ्ग्रेस तर यसमा एउटा हामी तयार भन्दा पनि यसमा यसमा यसका प्रस अनि कन्समा यसका विविध पक्षहरूमा यसमा यसका सम्भावनाहरूको बारेमा यसका फाइदा र बेफाइदा राष्ट्र निश्चय निश्चय त्यो हेरेर र त्यसमा खास गरेर अब अहिले अब पहाडी त्यसमा खास गरेर पाल्पा अर्घाखाँची होइन रुकुम चाहिँ लगायत होइन एउटा कुरा अहिले पाँच नम्बर प्रदेश पहिला कुरो आएको थिएन होइन अहिले मधेस आन्दोलन हुँदै गर्दाखेरि चाहिँ विशेष गरी आएको कुरा भनेको पूर्वमा तिनवटा झापा मोरङ सुनसरी र पश्चिम र कञ्चनपुर र कैलालीको यो जिल्लाको कुरा आइराखेको अहिले यो जिल्लाका कुराहरू उठ्न छोडे पाँच नम्बर प्रदेशमा विशेष गरी पहाडी भूभागलाई अलग्ग्याएर मधेस बाहुल्य प्रदेश बनाउनुपर्छ त्यो सुन त्यो सुन न यसको उद्देश्य के हो भनेदेखि मधेसको जुन छ दुई प्रदेशका कुराहरू आइरहँदाखेरि यो मधेसका यी भागहरू चाहिँ बेग्लै मधेसको चाहिँ रूपमा त्यसलाई राख्दाखेरि मधेसको मागहरू सम्बोधन हुन्छ भन्ने एउटा होइन त्यही त मधेसी मोर्चाहरूसँग मधेसी मोर्चासँग सुन मधेसी मोर्चासँग संवाद गरेर यो एउटा एउटा प्रपोजल हो यो अर्को सुन्नु अर्को सुन्नु होइन सुन्नु सुन्नु आधार सुन्नु आधार त्यही त हो नि अब मधेसलाई मधेसको भागमा राखेर मधेसीहरूको जुन एउटा स्वायत्तताका कुराहरू छन् त्यसलाई सम्बोधन गर्न सकिन्छ भने एउटा थ्योरी भयो अर्को तपाईँले भने जस्तै चाहिँ पूर्वका तिनवटा पश्चिमका दुईवटा तिनीहरूलाई सङ्घीय आयोग मार्फत त्यसको तिनीहरूलाई कसरी भोलि एडजस्ट गर्ने भन्ने बारेमा त्यो एउटा भयो तर अहिले गर्नु खोजेको त्यो दुईवटा तपाईँले भने जस्तो त्यो ठक्कै दुईवटा क्या पाँच नम्बर प्रदेश भन्नेकोलाई मधेसबाट पहाडी भूभाग हटाइदिने र अहिले आयोग मार्फत चाहिँ झापा मोरङ हिसाबले होइन एउटा त्यो भयो होइन त्यो भयो अनि अब भाषा सम्बन्धी भाषा आयोगको कुराहरू भइहाले होइन अनि अब उनीहरूले त्यो पनि मानिरहेका छैनन् यो आयोगको कुरा मान्दैन भनेर चाहिँ मधेसी मोर्चा खास गरी यो सङ्घीय समाजवादीको जुन छ नि नेतृत्वको उनीहरूले भनिरहेका छन् अब यो खास गरी चाहिँ तपाईँको चाहिँ अप्पर हाउसको जुन कुरा छ त्यसमा अब सभाको जुन कुरा छ होइन त्यसमा अब खास गरी जनसङ्ख्याको आधारमा भन्ने एउटा कुरा छ सबैलाई बराबर फुटिङमा राख्नु भएन भन्ने एउटा छ भूगोललाई छोड्नु हुँदैन भने मान्यताहरू छ यस्तो कुरा आइरहेको छ नि कम्तीमा भूगोलबाट एउटा प्रदेशबाट कम्तीमा तिनजना अथवा पाँचजना प्रतिनिधित्व गराइसकेपछि बाँकी प्रतिनिधित्वको चाहिँ आधार भनेको जनसङ्ख्याको आधारमा गराउने भन्ने त्यो अब भनौँ न अब एउटा एउटा प्रदेशमा तिनवटा या पाँचवटा प्रत्येक प्रदेशलाई बराबर दिने भन्ने कुरा होइन अब पहिला बराबरको सङ्ख्यामा राखिएको थियो पहिला बराबरको सङ्ख्यामा राखिएको थियो अब मधेसको माग के भन्दै मधेसी मोर्चाहरूको माग के भन्दाखेरि नेताहरूको माग कि चाहिँ जनसङ्ख्या बढी मधेसमा छ भन्दाखेरि त्यो जनसङ्ख्याको आधारमा हुनुपर्छ भने अब यहाँतिर खास गरी अन्य जुन पहाडी प्रदेशहरू छन् मधेसको मागको मात्रै बारेमा जानकारी छ कि तपाईँहरूलाई चाहिँ राष्ट्रलाई यसो गर्दाखेरि एउटा आधार त सुन्नु न एउटा आधार के भनेदेखि आखिरी प्रतिनिधित्व भनेको त जनसङ्ख्या पनि त हो नि होइन
चाहे तपाईँले जहाँ तपाईँको जनसङ्ख्याले अस्ति देख्नुहुन्छ दुबई अमेरिकामा राष्ट्रपतिको चुनावको चाहिँ एउटा आधार त जनसङ्ख्या प्लस तपाईँको चाहिँ प्रतिनिधित्वको कुरा थियो र इलेक्ट्रिक कलेजको कुराहरू आए होइन त्यसैले यो त्यहाँ एउटा यो एउटा चाहिँ मध्य के अरे जहाँ बढी जनसङ्ख्या छ त्यहाँ केही बढी सिटहरू दिएर अन्यमा सिट बढाउने हो कि तिनीहरूलाई जुन पाहाडी जुन प्रदेश छन् तिनीहरूलाई तिनको सिट यथावत राखेर के अन्य सिटहरू थप गरेर सकिन्छ हुँदैछ भन्ने एउटा सम्भावना भयो. अर्को तपाईँले भने जस्तै त्यहाँ केही सिटहरू घटाएर त्यो केही सिटहरू तल बढाउन सकिन्छ भन्ने अर्को थ्योरी भयो. यिनै कुराहरूको समग्रमा कुराहरू भइरहेछ बसहरू छ भन्ने मैले बुझेको छु. कुन चाहिँ हुने सम्भावना बढी अब सुन अझ त वार्तामा आउँदाखेरि अब भनौँ न पहिला एमालेसँगै कुरा आयो त्यसपछि मधेसी मोर्चा एमाले शङ्का व्यक्त गरिराखे अवस्था छ. एमालेका नेताहरूसँग हामीले तपाईँकै कुर्सीमा राखेर पटक पटक छलफल गरेका छौँ उहाँले के भन्नुहुन्छ भने नि हजुर अहिले जुन पाँच नम्बर प्रदेशबाट पहाडी भूभाग अलग्याउने कुरो आइराखेका छ उहाँहरू आशंका व्यक्त गर्नुहुन्छ मधेस बाहुलले प्रदेश मात्रै बनाएर गर्न खोजेको के हो पहाडबाट अलग्याएर भोलि गर्ने यसले के हो भन्ने खालको आशंका छ. त्यो आशंकालाई अब यसै निषेध गरेर जाने सम्बोधन गर्न आवश्यक हुन्छ. त्यसो भए तपाईँ दुई नम्बर प्रदेश पनि त मधेस मात्रै छ नि होइन किन गरे त्यो होइन त्यसको औचित्य होइन सुन न यो त तपाईँको पोलिटिकल निडबाट आउने कुराहरू हुन् नि जनताको निडबाट आउनु पर्यो जनताको निड त पोलिटिकल समीकरणको लागि जनताको निड त त्यहाँको जनताका ती नेता भन्ने जुन चाहिँ मोर्चाका भनौँ न मधेसी मोर्चाका नेताहरू त्यो जनताको निडलाई हामी रिप्रेजेन्ट गर्छौँ भनेर उनीहरूले आएको मागलाई अहिले अहिले त तपाईँले भने अनुसार त यो मुद्दै आउनेवाला थियो मुद्दा आइसकेर यहाँसम्म आइसकेपछि त यसलाई सम्बोधन गरेर संविधान संशोधन गर्नुपर्छ अनि कार्यान्वयन हुँदै जान्छ निर्वाचन हुनुपर्छ भन्ने मान्यता पनि सब कुराहरू आएका हुन्. भोलि यसलाई टोटली इन्कार गर्ने हुँदै त अब त्यसपछि अब निर्वाचन हुन्छ हुँदैन स्वीकार केका लागि गर्ने भन्ने केका लागि भन्ने कुराको लागि यत्रो आन्दोलन भएको छ त्यहाँ होइन सुन्नुहोस् न त्यहाँ कि विभिन्न विकल्प आइराखेको छ. यो विकल्प यताका ठालु नेता र उताका ठालु नेताको सीमित स्वार्थ पूर्तिको लागि मात्रै यी कुराहरूमा सहमति भरे मुलुकले कहिले पनि त्राण पाउँदैन डाक्टर साहब होइन किन त तपाईँ विकल्प नम्बर एकमा कुरा गर्दै गर्दा यसो गर्दा के हुन्छ राष्ट्रको लागि भन्ने कोणबाट कुराकानी गर्न थाल्नु पऱ्यो क्या. जनताको लागि के हुन्छ हिजोसम्म शोषित पीडित उत्पीडित त्यो पनि विभिन्न भेक्टर्समा होइन जातीय क्षेत्रीय लैङ्गिक विभिन्न भने संहिताको विषय उठेर त्यसपछि संहितामा प्रतिनिधित्व संहितामा स्वायत्तता धन्न तपाईँको चाहिँ आत्मनिर्णयको अधिकार भन्ने अहिले छैन होइन यी सबैमा संहिताको होइन त्यो माग अहिले आएको छ नि धाखेरि त्यो माग त तपाईँको जुन पहिला उठेको थियो खाहिरी माओवादीहरूकोबाट आएको वृत्तबाट आएको माग थियो त्यो पहिला उनीहरूले उठाएको मुद्दा थिए. तर के भनेदेखि यो संहिताको मुद्दा सँगसँगै स्वायत्तता स्वायत्तमा भाषा उनीहरूको आफ्नो पहिचान उनीहरूको संस्कृति उनीहरूको सभ्यता त्यसलाई कसरी इन्ट्याक्ट राख्न सकिन्छ भन्ने हिसाबमा प्रदेशको सीमाङ्कन प्रदेशको खाकर तयार पारिएको होइन त्यो प्रिन्सिपलमा तपाईँको अझै पनि के भनेदेखि मधेस भनेको त्यसको आफ्नो बेग्लै पहिचान छ बेग्लै भूगोल छ त्यहाँ बेग्लै भाषा बोलिन्छ बेग्लै सभ्यता छ त्यस कारण त्यसलाई एउटा स्वायत्तता हिसाब गर्दाखेरि त्यसलाई त्यो हिसाबले हेर्नुपर्छ भन्ने थ्योरीमा संहिताको खाका नेपाली काङ्ग्रेस यतिखेर मधेसमा तपाईँले भनेको खाका अनुसारको दुई प्रदेश दिनलाई तयार भयो नेपाली काङ्ग्रेस मेरो नेपाली कङ्ग्रेसमा नि पुरा छलफल भएको छैन तपाईँले पनि भन्न चाहन्छु म होइन हाम्रो त बडो पारदर्शी पार्टी हो केन्द्र हाम्रो समिति के पारदर्शी अहिलेसम्म माओवादीको बारेमा के गर्ने पारदर्शी ढङ्गले जनतालाई पारदर्शी तपाईँको सुन्न एक हप्ता लामो केन्द्रीय समितिमा छलफल भएर त्यसपछि अनि हाम्रो निर्णय के आयो निर्णय के आयो भनेदेखि त्यसपछि अब त्यो त्यो त्यहाँ उठेका उठाइएका हाम्रो सदस्य साथीहरू उठाउनुभएका विचारहरूलाई पनि प्रतिनिधित्व हुने गरेर हाम्रो संसदीय दलको बैठक जो चाहिँ के भनेदेखि भोलि भोटिङ भोट गर्ने त हाम्रो सभासदहरू सांसदहरू हुनुहुन्छ त त्यहाँ पनि कुराहरू राखेर त्यहाँबाट निष्कर्ष सांसदहरूलाई त यसमा त रुलिङ गर्न सकिन्छ रुलिङ त्यसै तपाईँलाई उनीहरूको आफ्नो ओपिनियन नपाइकन तपाईँले डिक्टेटोरियल आधारमा ल जा भोट हाल भन्ने कुरा केही छैन सुन्नु न कुरा तपाईँले हाम्रो पार्टीको साथीहरूको कुरा सुन्नु भने पनि तपाईँले सबैको त्यही आएको छ जुन अन्य पार्टीको आएको छ धारण होइन हो कसैको अलिक फरक होला कि चाहिँ सर्वोच्चमा मुद्दा हुँदा काङ्ग्रेसको निर्णय प्रक्रिया यसको आन्तरिक लोकतन्त्रमाथि नै प्रश्न उठाइराखेको छु कि कसको कस्तो खालको पार्टी हो होइन त्यो तपाईँले उठाउने अब तपाईँले पनि यो भने हुन्छ अरू पार्टीलाई कि काङ्ग्रेसलाई थाहै नदिकन सत्तामा भयो सत्तामा बसेको सत्तामा बसेको पार्टीले चाहिँ सत्ता समीकरणको प्रमुख घटकलाई तिमी थाहै नदिकन अर्को प्रतिपक्षसँग मिलेर मुद्दा एजेन्डा ल्याउने तर यतिखेर सुन्नुहोस् न नेपाली काङ्ग्रेसका केही सभासदहरूले केही अगाडि संसदमा अत्यन्त जरुरीको सूचना अत्यन्त जरुरीको प्रस्ताव
दर्ता गर्ने प्रयास गरिराखे अवस्था पनि थाहा थियो भन्छ कांग्रेसले थाहै नभए अवस्था त होइन कांग्रेसले बुझ पछाइ राखेको छ हैन केही सभा केही त्यो तपाईको चाहिँ केही केही सांसदहरुले भन्नेको अर्थ तपाई सबै सांसद दलबाट त्यो पारित भएर त्यो निर्णय गरेर गएको प्रस्ताव त्यो थिएन केही साथीले गर्नुभयो तहरुको मैले माओवादी पछि विपक्षीमा के गर्नुस् भन्या होइन के कांग्रेसले कांग्रेसले जे गर्छ किन ढिला गर्छ भनिराखेको छ मैले उसको ढिला अहिले यसै पनि तपाईँको चाहिँ अहिले अझै चार पाँच दिन एक हप्तासम्म बहसमा जान्छ अनि चाहिँ हामीले जसरी चाँडो निर्णय गरेर पनि टुङ्गिनेवाला छैन होइन सबै त्यहाँ सभा छ साथीहरू सांसद साथीहरूले सांसद साथीहरू सुन्न यो खाने त बोल्नु एउटा प्रक्रिया यसको आफ्नो सही छ त्यो एउटा खालि एउटा बोल्ने टाइम दिने हो अर्को समितिले त एक महिनामा उसले दिनै पर्छ रिपोर्ट डाक्टर सर संविधान संशोधनको प्रस्ताव कहिलेसम्म आउँछ अब प्रधानमन्त्रीजीले भनेअनुसार यो अब यो यो हप्तासम्ममा अब बिहिबार शुक्रबारसम्म दर्ता गर्छु भनेर भन्नुभएको छ होइन एमालेलाई नसोधिकन दर्ता गर्छु होइन नसोधि होइन त्यो त मैले भने नि तपाईँहरूलाई अब थाहा पाएर पनि अब थाहा छैन भन्ने एउटा कुरा होला तर मैले पनि अब प्रधानमन्त्री दाहालजी र ओलीजी बस्दाखेरि मलाई त्यहाँ थाहा छैन तर बाहिर मिडियामा आएअनुसार चाहिँ प्रधानमन्त्रीले इन्गेज गरिराख्नु भएको छ दाहालजीले होइन कहिले ओलीजीलाई कहिले देवाजीलाई कहिले अहिले पारिहाल्नु एउटा इनिसिएटिभ लिने कुरा नि आखिरी तपाईँको भोलि त्यहाँ एउटा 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 माओवादी पनि एउटा भनौँ तेस्रो ठुलो दल हुँदै हो अहिले तपाईँको हुन त अब संसदीय तपाईँको समिति त्यो खालोलाई बनाइएको छैन नेपाली कङ्ग्रेसले मात्रै इनिसिएटिभ लिँदाखेरि पनि नेपाली कङ्ग्रेसले ल्याएको प्रस्ताव भन्ने होला त्यही कारण एउटा सरकार भनेको अब भनौँ न एउटा संयुक्त सरकार एमाले छैन त्यसमा छैन त्यो कारणले सरकारको प्रधानमन्त्रीको तर्फबाट एउटा होमवर्क गरेर ल्याउँदाखेरि त्यसलाई अब सबै दलहरू चाहिँ छलफल गर्न सजिलो हुन्छ भोलि काङ्ग्रेसले ल्याएको त भोलि काङ्ग्रेसले आफूले ल्याएको हो कि भन्ने पनि भयो त्यही कारण अहिले माओवादीले होइन कि अहिले सरकारको तर्फबाट गरेको गृह कार्य हो यो भने सरकारले भने चाहिँ काङ्ग्रेस माओवादी दुवै मिलेर ल्याएर छ सत्ता गठबन्धनमा छन् भने एउटा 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 तपाईँको एउटा एउटा प्रपोजिसन हो यो होइन त्यसमा थप घट जस्तो एमालेको आफ्ना त्यसमा विचारहरू आउँछन् मधेसवादीले पनि कति कुरा मागिरहेको छैन पार्टीकै एउटा विचार आउँछन् गुट गुटको अरू थुप्रै विचार हुन्छ काङ्ग्रेसभित्रका विभिन्न गुटका विभिन्न विचारहरू होलान् तर त्यो त्यो त कोही राजतन्त्र माग्दैछन् काङ्ग्रेसभित्र ओपिनियनहरू नै कोही के गर्दैछन् अब यो आफ्नै डम्फु बजाउनु यो अब ओपिनियन जनतालाई चाहिँ सुन्न मन नलाग्ने हेर्नुहोस् यस्तो ओपिनियन आउँछ होइन अब सबै पार्टीहरू डेमोक्रेटिक पार्टी छन् सबै पार्टीहरू अनि ओपिनियन आउँछ त्यो ओपिनियनलाई पार्टीले औन गरेर छलफल गरेर त्यो पार्टीकोले आफ्नो धारणा बनायो भने पो तपाईँले आपत्ति गर्ने या कसैले आपत्ति गर्न सक्छ कुनै एउटा माननीय सदस्यले कङ्ग्रेसकोले कुनै एउटा केन्द्रीय सदस्यले आफ्नो ओपिनियन त राख्न नपाउनु भने त भएन नि डेमोक्रेटिक पार्टी होइन अभियान त्यसलाई अभियान सुन्नु अभियान चलाउनलाई कसले त्यहाँ कसले रोक्छ काङ्ग्रेसको एउटा प्रिन्सिपल होला होइन एउटा मार्गदर्शक सिद्धान्त होला त्यो विपरीत गएर पनि काङ्ग्रेसभित्र होइन निश्चय नै अब कसैले भनौँ न अब गणतन्त्र हामीले स्वीकारिसकेको मैले राजतन्त्र गणतन्त्रको पछि विपक्ष लाग्नुहोस् नलाग्नुहोस् भनेकै होइन काङ्ग्रेस डाक्टर मैले काङ्ग्रेसको चाहिँ कस्तो खालको लोकतन्त्र हो यो यो अराजकतावाद हो कि लोकतन्त्रै हो यो के हो यो यसमा ओपिनियनहरू दिने कुराहरूमा अब अहिले के भनेदेखि अब मुद्दाहरू छरपष्ट भएका छन् होइन अनि पार्टीहरू पनि बडो एकदम तपाईँको चाहिँ एकदम कन्सन्ट्रेटेड तरिकाबाट पुरा मुद्दामा केन्द्रित भएर अगाडि झम्म आइरहेको अवस्था छैन अहिले टेबलमा मुद्दाहरू छन् कसैले कुनै मुद्दा पिकअप गर्छ र तपाईँको चाहिँ बाहिर ल्याउँछ त्यो मात्रै हो तर यसको अर्थ के भनेदेखि पार्टीले तपाईँको गणतन्त्र स्वीकार गरिसकेको अवस्थामा कुनै साथीहरूले केही कुराहरू बारेमा भन्नुभयो भनेदेखि त्यो भोलि उहाँहरूले ल्याउनु होला नि समितिमा केन्द्र समितिमा अनि त्यहाँ छलफल होला अनि त्यसपछि तपाईँले भन्नु होला नि ल हिजो यस्तो भन्थ्यो फेरि आज त बडो गम्भीर छलफल गरेको विषयमा भनेर भन्नु होला तर कसैले आफ्नो ओपिनियन राख्न पाउँदैन भन्ने त भएन मैले सुन्न खोजेको चाहिँ संविधान संशोधनको प्रस्तावमध्ये विभिन्न विकल्पमा कुरा भइराखेको छ यतिखेर राज्य पुनर्संरचनाकै कुरा गर्दा तपाईँले राखिहाल्नुभयो त्यो सबै विकल्पमा सहमति हुँदैछ भने के आधारमा के त्यो राष्ट्र आधार त सहमतिको कुरा हो राष्ट्र सुन्न राष्ट्र र जनताको आवश्यकताको लिड थ्योरीमा कि यताका ठालु र उताका ठालुको राजनीतिक भविष्य सुनिश्चित गर्ने आधारमा कि त्यो जनताको राष्ट्रको आवश्यकता सुनिश्चित गर्ने मेकानिजम र इन्स्ट्रुमेन्टहरू पार्टीहरू हुन् पार्टी सिस्टममा होइन सुन्नु न त्यो तपाईँले जनतालाई गर्छन् गर्छ र मेकानिजम र इन्स्ट्रुमेन्ट तिनै पार्टीहरू हुन् पार्टी नहुँदाखेरि अधिनायकवादी चाहे राष्ट्रपति पार्टीले सधैँ जनताको लागि सोचेको छ त डाक्टर साहब नभएदेखि भोलि जनताले त अर्को पार्टी ल्याउँछ यतिखेर सुन्नु न जो बाहिर छ तपाईँ औपचारिक तर्क भयो अब केही व्यवहारका कुराहरू गरौँ यतिखेर सुजाता कोइरालाजी बिरामी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना छ हाम्रो पनि छ है उहाँ शीघ्र स्वस्थ हुनुहोस् नेपालमा उहाँको नेतृत्वको आवश्यकता होला रहला होइन उहाँ गर्नुहोस् राजनीति तर राज्यको ढुकुटी
त्रिनङ्गबाट दिइँदैछ र यदि सबै सम्पन्न भएको भए र उहाँ एकदम विपन्न भएको भए दिँदा केही अवस्था पर्दैन थियो होला होइन त्यस्तो अहिले जे सामाजिक सञ्जालहरूमा कुराकानी भइरहेको छ होइन विभिन्न समाचारहरूमा जे आइरहेको छ र जुन जनस्तरबाट एक खालको आलोचना भइरहेको छ यसलाई कसरी हेर्ने यसलाई हेर्ने के भनेदेखि यो लामो समयदेखि अब कोट अनकोट नेता होइन कोट अनकोट अब भिआइपी यहाँ त अब भिआइपी ठुला अब सुन न त्यसलाई त्यसलाई सुन न होइन न अब त्यसलाई ठुला तपाईँले त्यसले ठुलो ठालो भन्दा अलिक सामन्ती के भन्ने आउँछ क्या त्यो त्यसै सुन ठुला ठालो सुन न ठुला ठालो सुन न तपाईँले ठुला बडा भन्नु छैन त्यसलाई भन्नु ठुलो ठालो भन्दाखेरि त अर्कैतिर जान्छ क्या हौ अब यहाँ त्यो चाहे भूतपूर्व प्रधानमन्त्री या बहालवाला प्रधानमन्त्री होइन सुन न अनि त्यो एउटा प्र्याक्टिस भएकोले के भनेदेखि प्र्याक्टिस होइन लोकतन्त्रमा सुन न यस्तो हो अब सिद्धान्त त जो कमजोर छ होइन जसको आर्थिक अवस्था दयनीय छ राज्यले अब एउटा कुनै मन्त्री भएको या प्रधानमन्त्री भएको मान्छेलाई उसको आर्थिक अवस्था छैन के बाँच्नुको लागि उसले केही सहारा सुन चाहिँ पहिला सहारा माग्यो भनेदेखि त्यो दिन मलाई चाहिँ नाजायज भन्दिनँ म तर जो सक्षम छ कोही व्यक्तिहरू बुझेँ धेरै ठिक भन्नुभयो होइन धेरै सुन्नु न धेरै धेरै यहाँका म यहाँ म तपाईँ तपाईँको लागि म ठिक हुँदैछु तपाईँकै पोइन्टलाई सपोर्ट गरेर म तपाईँलाई सजिलो भन्दैछु सुन्नु न त्यो के भनेदेखि यहाँ धेरै प्रधानमन्त्रीहरू भएकाहरू या उप प्रधान या मन्त्रीहरू या तपाईँको केही सभासद साथीहरू पनि होइन जो पहुँच मात्रै होइन धेरैसँग पैसा पनि छ सम्पत्ति पनि छ सुन्नु न त्यस कारण मेरो मलाई के भनेदेखि यस्तो गरिब पनि राज्यको ढुकुटी हो निश्चय म कुनै व्यक्तिको नाम लिन चाहन्न तपाईँले भनेको व्यक्ति सुनकुमारी जो पतिको पिठाईबाट घाइते भएर उपचार नपाएर मर्छिन् उसको मतलब छैन होइन ठीक अहिले हुम्ला कालीकोट जुम्लामा खान नपाएर कुपोषणले ग्रस्त बालक मर्दैछ उसको मतलब छैन अनि यो तमाम समस्याको बिच यसलाई यो पद्धतिलाई हामीले लोकतान्त्रिक पद्धति गणतन्त्र आयो भनिदिनु पर्ने होइन यो म तपाईँले भनेको कुरा पूर्ण सहमत छु म पूर्ण सहमत छु यो यो खालको तपाईँको चाहिँ यो जसले जसलाई पनि होइन 50 लाख 1 करोड रुपियाँ ल लैजाऊ भनेर दिने यो खास गरी अब ने फेरि पनि नेता ठुला बडा तपाईँले भनेको तपाईँको शब्दमा यो अत्यन्तै तपाईँको उहाँहरू आफै उचार गर्न सक्षम यो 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 ठिक यो ठिक व्यवस्था र ठिक निर्णय होइन होइन है र कुनै मानिस जो नेता छन् या मन्त्री भइसकेका छन् भनेदेखि उसको आफ्नो सम्पत्तिबाट हुन सक्ने गर्ने अब केही छँदै छैन भनेदेखि त अब साथीभाइ इष्टमित्र नातागोता राज्यसँग के सहयोग गरिदियो भन्ने त्यो पनि राज्यले उपचार गर्नुपर्दै देशभित्रै गर्ने अब तपाईँ यसो भनिराख्नु भएको छ तपाईँ नेपाली काङ्ग्रेसको एकजना महत्त्वपूर्ण प्रभावशाली नेता हुनुहुन्छ केन्द्रीय सदस्य हुनुहुन्छ पटक पटक मन्त्री हुनुभयो पूर्व मन्त्री अहिले यतिखेर पटक पटक भन्यो भएको छैन पटक होइन अब सिस्टम फेर्ने जिम्मेवारी तपाईँहरूको होइन हो निश्चय नै सुन्न सिस्टम भन्दा उसलाई अर्थी दिने भन्ने कुरा नि काम गर्ने कुरा गरिरहेको छ तात्विक रूपमा न काङ्ग्रेस न एमाले न माओवादी भन्ने अर्को पार्टी यो कोही फरकै छैन यो त ठिक कुरा यो यो सिस्टम भन्दा पनि सबभन्दा पहिला मेन्टालिटी मानसिकता तपाईँ कुरा गर्ने ठुल्ठुलो परिवर्तनका परिवर्तन तपाईँले ल्याउने संविधानले नै अलिक दबाब दियो नि होइन दबाब दिनु हुँदैछ कसैले दिएको भनेदेखि म अब सुन न मैले तपाईँले लिएको नाम दिएको व्यक्तिको दिन हुन्न थियो भनेकै होइन तपाईँले होइन सुन न तपाईँले भनेको व्यक्तिलाई मेरो पनि शुभकामना छ चाँडो स्वास्थ्य शीघ्र लाभ गर्नुहोस् तर हाम्रै पार्टीबाट दबाब आएको भने पनि ऊ चाहिँ यदि उहाँको आर्थिक अवस्था मलाई थाहा छ नि के छ कस्तो छ आर्थिक अवस्था कमजोरै छ भनेदेखि अब राज्यले केही सहयोग गर्ने कुरा एउटा बचाउनु पर्छ त्यो राज्यले जुन बेला उहाँको त्यो व्यक्तिको निवेदन आयो त्यो बेला उहाँको अवस्थाको बारेमा आर्थिक अवस्था छान्न सक्ने नसक्ने या देशभित्र हुने नहुने त्यो राज्यले विचार गर्नुपर्ने मैले यो प्रश्न लोकतान्त्रिक नेता भएर तपाईँलाई सोधिरहेको भएको कारणले कल्याणकारी पनि छौँ जहाँ चाहिँ एकदमै हुने खानै नसक्नेलाई होइन उसलाई न्यूनतम जीवनयापन गर्नै नसक्नेलाई राज्यले हेर्ने भनेर हामीले संविधानमा लेखिसकेका छौँ अन्तरिम संविधानमा लेखिसकेका छौँ होइन एउटा बालक खान नपाएर मरिराखेको अवस्था छ नेताको खोकी लाग्ने बित्तिकै विदेश भ्रमणको उहाँ गइहाल्नुहुन्छ नजानुहोस् भने होइन क्या राम्रो शीघ्र स्वास्थ्य लाभ गर्नुहोस् सबै एकदम हष्टपुष्ट खुसी हुनुहोस्
तर जनतालाई चाहिँ हेर्दै नहेर्ने नेतालाई मात्रै सबै गर्ने अनि यसलाई हामीले लोकतन्त्र भन्दिनु पर्यो यसलाई हामीले गणतन्त्र भन्दिनु पर्यो यसलाई तपाईले हामीले भन्दिनु पर्ने के घोषणा गर्दियौ यो नेताहरुको तपाईले सुन्नु न हैन भने सुन्नु कुरो मिलेन यसलाई तपाईले यसलाई लोकतन्त्र भित्र हाल्नु पर्ने कुरालाई त्यो भएन लोकतन्त्रले खाली यस्ता कुराले तपाईले लोकतन्त्रलाई अलिकति लोकतान्त्रिक पद्धति हैन सुन्नु न पद्धति त अगाडि पनि तपाईको चाहिँ गर्थ्यो हैन भोलि अधिनायकवादी सिस्टममा आयो भने सायद गर्ला नि तर मेरो भनेको सुन्नु तपाईँलाई सपोर्ट गरेर म के भन्छु भनेदेखि हामी जस्तो मानिसहरू जो हामीले भन्नु केही साथीहरू जो अब आफ्नो के छ आर्थिक अवस्था अब दयनीय छ भन्दाखेरि निश्चय नै राज्यसँग यसो हात पसार्दाखेरि राज्यले केही हेल्प गर्यो भने त्यसलाई म मान्दिनँ अस्वाभाविक होइन अरूलाई पनि गर्ने हो अरूलाई पनि गर्ने तर के भनेदेखि तपाईँले एउटा कुरा भनिहाल्नु भयो होइन यही विषयलाई यहाँ कोही पनि नेताहरू कोही होइन चाहे तपाईँको वरिष्ठ चाहे तपाईँ धेरै ठुल्ठुला नेता या कोही पनि नेता नभएर देशलाई केही हुनेवाला छैन अहिलेको वर्तमान हामी जो छौँ नि होइन कुनै तपाईँको चाहिँ होइन कुनै एकदम तपाईँलाई फ्रेङ्कली भन्दैछु म कोही यहाँ बाँचेर राज्यले बचाएर भोलि यहाँ देशलाई बचाएको नै देशलाई ठुलो उछल ठुलो ठुलो परिवर्तन गर्छ ठुलो नेतृत्व दिन्छ राजनेता बन्छ भने त्यो खालको मैले कोही पनि देखाएको छैन त्यस कारण उपचार गर्नु हुँदैन भने होइन त्यो पनि होइन त्यो पनि होइन त्यो पनि होइन सुन न अनि उपाध्यायता राज्यले पैसा दिदी बचाउनु पर्ने जहाँ कि तपाईँको हजारौँ लाखौँ अनि तपाईँको कुपोषणबाट एउटा ट्याब्लेट नपाएर मरिरहेका छन् सिटामोल नपाएर मरिरहेका छन् तपाईँले त्यस्तो दयनीय कुरा गर्नुभयो कर्णाली अञ्चलका जिल्लाहरूको होइन भन्दाखेरि त्यो हामीलाई आफूलाई पनि अप्ठ्यारो अस्पतालमा भर्ना भएको एकजना बिरामी जो पतिबाट हिंसा बेहोरिरहेकी छन् उनले उपचार नपाएर मरि भनेपछि यो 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 अनि यही देशमा यही मुलुकमा हामी के गरिराखेका छौँ कुन सिस्टम अहिले पनि भन्नु न अहिले पनि हामीले भूकम्प पीडितलाई अहिले पनि हामीले चिसोमा अहिले यो अवस्थामा भइरहेका छन् भन्दाखेरि त्यो हामीलाई आफूलाई अप्ठ्यारो लाग्छ एउटा त्यही कारण यो नैतिकतासँग जोडिएको प्रश्न भयो हेर्नुहोस् है त्यही कारण मागेर पाइन्छ राज्यले दिन्छ भन्ने कुरा एउटा कुरा होला राज्यले पनि किनदेखि यी सबै कुराहरूमा अब हामीले तपाईँले भनेको राजतन्त्र या अन्त भएर गणतन्त्र आइसकेपछि अब हामीले परिवर्तन नगर्ने भयो यी सबै कुराहरूमा अनि कहिले अनि परिवर्तन त सुरु भयो अनि के भन्दाखेरि तपाईँले भने जस्तै टाठा बाठाको लागि ठुला बाठाको लागि बडाको लागि आफ्नो झन्डामा समाजवाद लेख्ने नेपाली काङ्ग्रेसको काँध थापेर आफूलाई क्रान्तिकारी र ठुलो साम्यवादी साम्यवादमै जाने हो हामी त भोलि नेतृत्वको सरकार भएको बेलामा एउटा मान्छे खान नपाएर मरिराखेको छ त्यो कुरो सार्वजनिक रूपमा आइराखेको तर यहाँ यस्तो पनि भयो तर राज्यको ढुकुटी कहाँ गइरहेको छ यसमा अलिकति जुन तपाईँले भन्नुभयो सामाजिक सञ्जाल आदि त्यही कुराहरू यसमा केही तपाईँको राजनीतिक ऊ पनि होला होइन आग्रह पूर्वाग्रह हिजो एमालेको पनि ठुलो नेताहरूलाई पैसा दिँदाखेरि यति धेरै ठुलो आलोचना त भएको थिएन तर पनि चाहे एमाले चाहे माओवादी चाहे कङ्ग्रेस जसले एफोर्ड गर्न सक्छ आफैले आफैसँग त आर्थिक क्षमता छ कसैलाई पनि राज्यको कोष कसैलाई दुरुपयोग हुनु कसैलाई भन्दाखेरि जनताको रगत पसिनाबाट जम्मा भएको यदि कोही सुन न कोही साँच्ची कि अब केही छ नै छैन भन्दाखेरि राज्यले एउटा मन्त्री भइसके मान्छे प्रधानमन्त्री छैन तर न्यूनतम नेपाली जनताले दुई छाक खान पाउन् सामान्यभन्दा सामान्य औषधि पाउन् सामान्य विद्यालयमा पढ्न पाउन् र सामान्य लुगा लाउन पाउन् त्यति भइसकेपछि मात्रै राज्यले पछि मात्रै नेताहरूले के गर्नुपर्छ विदेश भ्रमण गरून् त्यहाँ गएर उपचार गरून् के भएको सबै गरौँ राज्यले त्यति त दिनु पर्छ तपाईँले भनेको कुरा सुन्नु राज्यले लाखौँ करोडौँ दिएर कोही नेता अब महान नेता को नेतालाई बचाउने हो भने राज्यको यो पनि कर्तव्य हो कि जो खान नपाएर होइन तपाईँले भने जस्तै एउटा त बुझी सामान्य औषधि नपाएर मरिरहेको छन् उनीहरूलाई पनि बचाउने दायित्व हुन्छ राज्यको जति एउटा अहिले कुनै हाम्रो राजनीतिक कर्मीहरू नेता बनाउँदाहरू हामी जो छौँ लाई बचाउनु पर्छ भने राज्यले लाग्छ त्यो त्यतिको त्योभन्दा अझै बढी दायित्व त वास्तवमा त्यो सडकमा हिँडिरहेको जो खान पाइरहेको छन् जो एउटा औषधि नपाएर मर्न मर्न लागिरहेको छ त्यस्तो व्यक्तिलाई बचाउने दायित्व झन् बढी हुन्छ हाम्रो आन्दोलन र राजनीतिक आन्दोलन भनेको चाहिँ तपाईँलाई ठुल्ठुलो कुरो गर्नु मात्रै राजनीति गरे जस्तो लाग्छ फेरि होइन अहिले मधेस केन्द्रित दलहरू राज्य पुनर्संरचना जिल्लाको ठुला कुरा गरेर राखेका छन् हिजो मधेस आन्दोलनमा मरेको कोही शहीद पत्नी यतिखेर न घर न माइती हो कर्णघाटको अवस्थामा छ त्यो कसले हेरिदिने होइन यस्तो कुरामा ध्यानै जाँदैन खालि के भन्दै सत्तामा आएर अहिले त सामाजिक परिवर्तनको लागि त दलहरूले एउटा क्याटलिस्टको भूमिका खेल्नुपर्ने हो नि त्यतातिर मतलबै छ अहिले अहिले सधैँभरि खेल्नुपर्छ सुन अहिले होइन कुनै बेला त अमुक शत्रु देखाएर यसलाई फालेपछि तमाम कुरा समस्या छुमन्त्र हुन्छ भन्नुभएको थियो तपाईँहरू सब मिलेर होइन राजतन्त्र गएपछि मुलुकमा के नै भइहाल्छ यो गएपछि के नै भइहाल्छ भने हो त्यो गइसकेपछि आफूभित्र भएका राजतन्त्र आफूभित्र भएका के विकृतिहरू फाल्नु पऱ्यो नि त त्यो के जनताले फेरि हिजो जे गरेका थिए त्यही अवस्थाबाट फाल्नु पर्यो व्यवस्थापन हामीले गर्न ठिक भन्नुभयो व्यवस्थापन गर्न हामीले सकिरहेका छैनौँ धेरै परिवर्तन हुन्छन् व्यवस्थापन गर्न इच्छा शक्ति भन्दा पनि के भनेदेखि अब यति धेरै पार्टीहरू यति धेरै शक्ति केन्द्रहरू यति धेरै तपाईँको चाहिँ लबी ग्रुपहरू यति धेरै दबाब ग्रुपहरू आएर
वास्तवमा के भनेदेखि सुन्नु न वास्तवमा के भनेदेखि त्यो निर्णयको जुन चुरो नै कता कता चाहिँ राजनीतिक नेताहरूको हातमा छैन कि भनेर जस्तो गरेर जसरी छरपष्ट भएको छ तपाईँको राज्यको नेतृत्वको चुरो तपाईँ मन्त्री बन्नुभयो सुन्नु भने मतलब त्यो हामी त त्यो जसरी अहिले तपाईँको छरपष्ट भइरहेछ त्यसले के देखाउँछ भनेदेखि कता कता भनौँ न तपाईँले भनेको परिवर्तन हामीले व्यवस्थापन गर्न नसक्दाखेरि हामीको हाम्रो असमर्थता हामीले निर्णय गर्न सकेनौँ कि यी हामी एक हामीसँग त्यो राष्ट्रियताको या देशभक्तिको त्यो सवालमा हामी पछि पऱ्यौँ कि यी सब कुराहरू मलाई लाग्छ त्यतिकै महत्त्वपूर्ण छ तपाईँहरू पछि त परिसक्नु होइन पछि सुन्न पछि पऱ्यो पछि वास्तवमा अहिलेसम्म हामीले संविधान कार्यान्वयन गरेर शान्ति स्थायित्व र विकासको लागि हामी फड्को मार्नुपर्ने हो अहिलेसम्म फेरि संविधान संशोधन फेरि यो भएन त्यो भएन फेरि अर्का मुद्दाहरू कहिले बन्द गर्ने यी सब खेलमा तपाईँको चाहिँ आज 60 वर्ष संविधान संशोधनको मागलाई नै सत्तामा जाने भन्याङ बनाउने फेरि सबैले होइन हिजो काङ्ग्रेस विपक्षीमा जाँदाखेरि संविधान संशोधनको बारेमा खै के गर्ने अथवा संविधान संशोधन गर्नुपर्ने अहिलेको अवस्था सिर्जना गर्ने त काङ्ग्रेस पनि त होला त्यसलाई भर्याङ बनाउने त्यसलाई भर्याङ बनाउने हो भनेदेखि त जो जो अहिले जोभन्दा अगाडि जुन सरकार थियो त्यसले त्यही मुद्दा लिएर सरकारमा बसिरहेको हुन्थ्यो नि त त्यो भर्याङै मन्त्री बनाउने होइन सुन्नु न त्यसैले उसले पनि त संविधान तपाईँको कुरा यदि सत्य हो भनेदेखि त उसलाई संविधान संशोधनको मुद्दा लिएर त्यसलाई सम्बोधन गरेर बसिरहेको हुन्थ्यो नि त त्यही पक्षको समर्थन र सहायता नलिइकन संविधान संशोधन हुनेवाला छैन फेरि त्यो त्यसमा त कसले अस्वीकार गरेको छ र त्यसैले त बारम्बार वार्ता गरिरहेको छ संवादमा छौँ हामीहरू छलफलमा छौँ तर यो मुद्दा यस्तो तपाईँ सुन्नु अहिले एमाले मानेन तपाईँ के को लागि भनेर भन्ने एउटा कुरा हो तर ती मुद्दाहरू त छन् नि त तपाईँले माने पनि नमाने पनि मधेसमा ती मुद्दाहरू छन् अहिलेको यी मधेसी नेताहरूले यी फेल भएर गयो भने पनि त्यो मुद्दा त फेल हुँदैन त्यो मुद्दा त छँदैछन् जबरजस्त मुद्दा हो त्यो निश्चय नि सुन्नु होइन सुन्नु सुन्नु यस्तो यस्तो सुन्नुहोस् यी मुद्दाहरू अहिलेको करिब 8-10 वर्षदेखि त्यो मुद्दाहरू मधेसमा छन् जस्तो होइन राज्य पुनर्संरचनामा जिल्ला तलमाथि गर्ने मुद्दा होइन होइन जस्तो कि तपाईँको चाहिँ स्वायत्तता अनि के अरे मधेसमा तपाईँको चाहिँ उनीहरूलाई मधेसको चाहिँ सम्पूर्ण आफ्नो चाहिँ राज्य त्यहाँको स्थानीय राज्य संरचनामा आफ्नो पुरा स्वामित्व आफ्नो नियन्त्रण प्रभाव गर्नुपर्ने आफ्नो भाषा संस्कृति सभ्यताको संरक्षण गर्न पाउनुपर्ने त्यो खालको माग त अहिले तपाईँको चाहिँ त्यो मुद्दा त अहिले अहिले तपाईँको तराईमा त उठेको मात्रै होइन ती मुद्दा त यति डरसँग बसिरहेछन् हो अहिले अस्ति हामी 70 को निर्वाचन नेताहरू हारे तर अब के हुन्छ भने तपाईँको चाहिँ सधैँभरि उनीहरू हारे भनेर ती मुद्दाहरू पनि हार्दैन ती मुद्दाहरू त्यहाँ छन् त्यसैले कुनै एक यान तरिकाले हामीले ती मुद्दा सम्बोधन गरेर त्यसपछि अनि राजनीतिक स्थायित्व त्यसबाट शान्ति अनि हामी समृद्धितिर लाग्न सक्छौँ होइन भनेदेखि भोलि हेरिराख्नु होला यी अहिलेका मधेसी मधेस केन्द्रित नेताहरू हराएर गयो भने पनि ती मुद्दाहरू बरु अराजकतावादी पृथकतावादीले समातेर फेरि अर्को तपाईँको रूपको आन्दोलन नहोला भन्न सकिँदैन संविधान निर्माण गरिसकेपछि यो तत्त्वज्ञान प्राप्त भएछ संविधानभन्दा अगाडि पनि हामीले प्रयास गरेको होइन होइन त्यो तत्त्वज्ञान पनि त्यसलाई पनि कतिपय त्यसका पक्षहरूलाई पनि ल्याएर नगरेको होइन तर के भनेदेखि अब यी संविधान संशोधन भनेको समय सापेक्षिक हुँदै जान्छन् परिवर्तन हुँदै जान्छन् त्यसमा अब त्यही बेला केही उनीहरूले उठाएको मागहरू हामीले सम्बोधन गर्छ संविधान निर्माण भएपछि संविधान संशोधन पनि भयो त्यतिखेर तपाईँले अहिले प्राप्त होइन त्यो बेला पनि सुन्नु त्यो बेला पनि यसका केही भागहरू संशोधन भएका हुन् यो अन्य भागहरूमा त्यसमा सहमति नभएर बाँकी रहेका हुन् त्यसको लागि अहिले सहमतिको प्रयासहरू भइरहेछ तपाईँले जे भन्नुभयो नि राज्य पुनर्संरचनाको सवालमा अहिले जुन माग मधेसमा छ त्यो माग सम्बोधन भएन भने अहिलेका नेताले नउठाएन अरू कसैले उठाइदिन्छ निश्चय नै निश्चय तर यहाँ बाहिरी फ्रेमवर्कमा पो छ त माग त जिल्लालाई कता राख्ने यसलाई के गर्ने त्यसले मात्रै त्यो भित्र मागहरू यो मागहरू अहिले तपाईँले मैले भनेको के भन्दा यी मागहरू अहिले तुरन्त सम्बोधन गरे पनि भोलि केही पनि आउँदैन भन्ने कुरा पनि होइन होइन यी माग सम्बोधन भइहाले भने पनि मधेसी जनताले के पाउँछन् होइन मधेसी जनताले अहिले अहिले उठिरहेको जुन मुद्दाहरू छन् त्यसमा उनीहरूले मानिलिउँ मानिलिउँ तपाईँले भने जस्तै त्यो विकल्पमा कुरा गर्दाखेरि 5 नम्बर भनिएको प्रदेशको पहाडी विभाग झिकेर मधेस केन्द्रित बनाइयो ल मधेस बाबुले बनाए भनेको के हुन्छ त्यसपछि सो देन होइन त्यसपछि उनीहरूको के भनेदेखि अब यसमा सधैँभरि उनीहरूको एउटा ह्याङओभर के छ भनेदेखि सधैँभरि चाहिँ उनीहरूको अब कसै कसैले प्रयोग गर्ने खस वादी चिन्तन के भन्ने या पाडो छैन होइन छैन उनीहरूको कुरा त म तपाईँलाई राख्दैछु त्यस कारण अहिले उनीहरूले के भनेदेखि या फेरि पाहाडहरूको डोमिनेसन भएर हामी माथि फेरि शासन गर्ने नियन्त्रण गर्ने मधेसी त्यस्तो कहिले भएको थियो त्यो पनि होला होइन सुन्नु न त्यो हिसाब भएको आधारले मधेसीलाई भोट हाल्ने त्यस्तो गर्ला सुन्नु न त्यो त्यो होइन
अब उनीहरूको मात्रै प्रदेश भन्दै त्यहाँ त त्यही त किन गर्ने त्यसो भने होइन सुन्नु न उनीहरूको माइग्रेसन यस्तो धेरै भएको छ कि त्यो भोलि अहिले सुन्नु न भोलि यस्तो हुनसक्छ भोलि फेरि उनीहरूलाई फेरि पाहाडमा चाहिँ पाहाडको मुद्दाहरू ल मधेस र पाहाड मिलाएर अगाडि बढ्नुपर्छ भन्ने पनि माग होला गम्भीर हामी गल्ती पो गर्दैछौँ कि जस्तै तपाईँले अहिले भन्नुभयो भाषा संस्कृति रीतिरिवाजको संरक्षण गर्दाखेरि एउटा क्लस्टरलाई सँगै राख्दाखेरि त्यो सही हुनसक्ला तर जब हामी पोलिटिक्सको कुरा गर्छौँ जब राजनीतिको कुरा गर्छौँ त्यो त मगर भएको आधारमा मगरले मगरलाई भोट हाल्ने अथवा मधेसी भएको आधारमा मधेसीले मधेसीले भोट हाल्ने बाहुन भएको आधारमा बाहुनले बाहुनलाई भोट हाल्ने त हुँदैन पोलिटिक्स त स्टिल आइडियोलोजिकल छ हाम्रो आइडियोलोजिकल पोलिटिक्स त्यस्तो आइडियोलोजिकल अहिले के आइरहेछ पहिचान अनि भाषाको पनि त्यही कुरा हो त्यो संस्कार संस्कृति तपाईँले भनेको कल्चरल खालको तपाईँले भनेको सैद्धान्तिक कुराहरू हुन् सतही कुराहरू हुन् सैद्धान्तिक कुराहरू हुन् तर तपाईँको ग्राउन्ड रियालिटी के भनेदेखि ती मागहरू उठेको हुनाले अहिले छलफल भयो तपाईँहरू मेरो पनि बिचमा कुरा भइरहेको छ जातीय पहिचान सांस्कृतिक संरक्षणको लागि बढी काम तर राजनीतिको लागि जातीय पहिचान त के हुन्छ भोलि एउटा जातीय जात भएको आधारमा उसले उसलाई मात्रै मतदान गर्छ होइन त्यो त्यो उसले गर्न पनि सक्छ न तर के भनेदेखि त्यो प्रदेशभित्र त कमसेकम मेरो पनि यहाँ भाषा त्यसको लागि हामी जातीय त्यो सम्प्रदाय जुन छ नि त्यसलाई एक ठाउँमा राख्ने भनेको त्यो त्यो संस्कृति संरक्षणको लागि चाहिँ हामी गर्न सक्छौँ क्या सुन्नु न यो के भनेदेखि राजनीति सुन्नु यो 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 सांस्कृतिक मात्रै नभएर यो यो राजनीतिक पनि विषय हो अनि आफ्नो सुन्नु न आफ्नो चाहिँ समृद्धि आफ्नो विकासको लागि सम्पूर्ण पोलिटिकल डिसिजन गर्न पाउने अधिकार चाहिँ त्यहीँको मानिसहरूले आफ्नै लागि आफैद्वारा हुनुपर्छ भन्ने माग उठेको हुनाले यसलाई पनि सम्बोधन गर्ने कुरा हुन् तपाईँले भनेअनुसार पुरा जातीय आधारको राज्य त्यसको पक्षमा म पनि छैन यो जा जुन मधेसको मुद्दा छ त्यो जातीय आधारको पनि होइन एउटा भूगोलको आधारमा त्यहाँ बसेका मानिसहरूको एउटा आफ्नो भाषा संस्कृति सभ्यता र उनीहरूलाई के भनेदेखि त्यहाँको राज्यको प्रत्येक इकाइमा उनीहरूको आफ्नो चाहिँ प्रतिनिधित्व होस् र आफै उनीहरूको निर्णय गर्न सकुन् भन्ने त्यो माग उठेको हुनाले संहिताको एउटा पाटो भएको हुनाले त्यसलाई सम्बोधन गरेर अगाडि बढ्दाखेरि सायद त्यहाँ शान्ति र स्थायित्व हुन्छ देशमा पनि शान्ति र स्थायित्व होला र संविधानको कार्यान्वयन गर्दै हामी अगाडि बढ्न सक्छौँ भन्ने यो एउटा छलफल एउटा माग उठिसकेको हुनाले यसलाई सम्बोधन गर्ने विकल्प हुन् यो अवधारणामा एउटा कमजोरी देखिन्छ क्या हजुर भन्नु तपाईँले भनेको अवधारणले के भन्छ भने जातीय एउटा समुदाय एउटा क्लस्टर एकै ठाउँमा राख्दा होइन एउटा फाइदा चाहिँ त्यो संस्कृति भाषा पहिचान त्यसको संरक्षणलाई योगदान पुग्ने रहेछ जब हामी राजनीतिको कुरा गरिराखेका हुन्छौँ नि यो अवधारणामा एउटा गम्भीर त्रुटि के हुँदैछ भने हामी के सोचिराखेका हुन्छौँ त्यतिखेर भने पनि मधेसीले भोलि मधेसीलाई भोट हाल्छ भन्ने सोचिराखेका हुन्छौँ क्या यो सोचाइ यो अवधारणा मार्फत विकास भएको अवधारणा हो राजनीतिमा यो कुरा चाहिँ फेरि उता संस्कारको कुरा गर्ने हो भने पहिचानको कुरा गर्ने हो भने भाषा र संस्कृतिको कुरा गर्ने हो भने त यो बढी फाइदा छ यसमा फेरि राजनीतिमा तपाईँले भोट हाल्ने भन्ने कुरा पनि त्यो कहिलेकाहीँ इमोसनल हुन्छ ऱ्यासनल डिसिजन मेकिङ अहिले तपाईँको अमेरिका भयो के हो त्यो पुरै मुद्दा हो कि बढी तपाईँको त्यो पहिचान पनि हो त्यो इमोसन पनि हो सुन्नु न तपाईँले त्यस कारण ऱ्यासनल डिसिजन मेकिङ भन्छ पोलिटिक्स साइन्स पोलिटिकल साइन्समा त्यसमा कहिलेकाहीँ इमोसनले पनि काम गर्छ इमोसनल इस्युहरू होइन सुन्नु न यो त मुद्दा उठेर आइरहेको कुरा भयो नि त अहिले हामीले ल मधेसमा यस्तो खालको चाहिँ तपाईँको भनेअनुसार चाहिँ ल मधेस भएर मधेसीलाई मात्रै भोट हाल्छ भन्ने कुरा होइन भनेर ल तिम्रो माग हामी सम्बोधन गर्दैन भनेर भन्दाखेरि मैले बुद्धिमत्तापूर्ण सम्बोधन भने हो त्यही त बुद्धिमत्तामा मैले भने कि टेबलमा बसेपछि विकल्प नम्बर हो एक विकल्प नम्बर दुई विकल्प नम्बर तिन अब यसमा छलफल गर्दाखेरि एमाले कङ्ग्रेस माओवादी लगायत अन्य पार्टी र मधेस केन्द्रित नेताहरूसँग बसेर लिँदाखेरि अब छलफल अब उहाँले खाका तयार पार्छु भन्नुभएको छ खाका छलफल पाएपछि त एक खालको भिडम भिड हुन्छ एकैअर्को गाली गर्छन् होइन अङ्कित नागरिकताको सवालमा जुन प्रस्ताव भनेर सार्वजनिक आयो त्यसपछि अब छलफलमा खालको सामाजिक सञ्जालमा युद्ध सुरु भयो छलफलमा आएपछि निश्चय नै त्यसका नेगेटिभ साइड पोजिटिभ साइड कसरी त्यसलाई त्यो त त्यो छलफल हुँदैन के गाली गलौज अब त्यो त अब हाम्रो संस्कार आफू बढी राष्ट्रवादी अरू राष्ट्रघाती तपाईँले हेर्नु न सामाजिक अमुक अमुक मुद्दा यो चाहिँ राष्ट्रवादी त्यो चाहिँ राष्ट्रघाती भन्ने कोणबाट छलफल होइन सुन न नेगेटिभ मेन्टालिटी अहिले हाम्रो कल्चर भइसकेको छ तपाईँले हेर्नु त फेसबुकमा गाली गरेको वाक युद्ध गर्नुहुन्छ तपाईँहरू वाक युद्ध सुन न त्यो अब त्यसलाई त्यो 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 एउटा तपाईँको चाहिँ छलफल गर्दै अब त त्यो त्यो वाक युद्धहरू चलिरहेको तर के भन्दा त्यसमा व्यवस्थापिक संसदमा छलफल भएर त्यो छलफलले निष्कर्षमा व्यवस्थापिक संसदमा के छलफल हुन्छ महाभियोगमा छलफल भएको जम्मै खाली कुर्सी बिच छलफल भयो सुन्नु न अब यो यो अब यो त्यो त्यो इस्युले उनीहरूलाई
एमपीहरूलाई मान्छे सांसदहरूलाई कहिले छोयो त आफ्नो ठाउँमा होला, तर यस्तो गम्भीर विषयमा छैन, एमपीको भनाइ नै हुँदैन, माननीय सांसदजीहरूको भनाइ न पार्टीले सुन्छ न कसैले। अहिले त यो छलफल केवल औपचारिक छलफल हुन्छ क्या, यदि प्रस्ताव आइहाल्यो भने माओवादीले एउटा स्ट्यान्ड लिएर ल्याउँछ, काङ्ग्रेसले एउटा स्ट्यान्ड लिएर ल्याउँछ यो प्रस्तावमा, एमाले एउटा स्ट्यान्डमा बसिरहन्छ, त्यहाँ ती एमपीको प्रत्येक इन्डिभिजुअल माननीय सांसदजीको आफ्नो बुद्धि विवेक सिर्जना लगाएर प्रस्तावलाई राम्रो बनाऊ भन्ने त जान जाँदैन। हाम्रो पार्टी सिस्टममा यिनै पार्टीहरू छन्, अहिलेको मेकानिजम त्यही भएको छ, भोलि चेन्ज हुँदै जाला यसलाई तपाईँले अहिले तुरुन्तै यसलाई तपाईँले चाहिँ होइन सांसदजीहरूको आफ्नो व्यक्तिगत सिर्जनाको पनि प्रयोग हुन पाउनु पर्छ। यो पार्टी सिस्टममा पहिला पार्टीमा छलफल भएर पार्टीगत विचारमा आइसकेपछि पार्टीको अनुशासनभित्रमा हामी सबै बस्नुपर्ने हुन्छ पार्टी सिस्टमभित्र। किन भएन यो कारणले गर्दा म तपाईँकै मिडियामा आइरहेको होला, कहिले कुनै कुनै पार्टीको त दुई हप्तासम्म लम्बातार छलफल भइरहेको छ, कुनै बेला 15-20 दिनसम्म लगातार छलफल भइरहेको छ, किन भइरहेको छ छलफल? तर निष्कर्ष त जे भन्छ होइन, तर त्यहाँ त किन अपोज गर्ने त त्यहाँको अपोज गर्ने काम मात्रै हुन्छ कि होइन, सुन न निष्कर्ष घनीभूत हुँदैन, त्यो नेताको त्यो नेताको नेतृत्वको विचारलाई स्वीकारेपछि त उनले ल्याएको प्रस्तावलाई मान्नुको अर्थ के छ भनेदेखि त्यो नेताको कुरालाई माने गर्छन् भन्ने पनि त हो नि त्यसको लजिक है। त्यसो जे भइरहेको छ जुन प्रोसेसमा भएर ठिकै भइरहेको छ, अहिलेको अहिलेको वर्तमान पोलिटिकल मेसिनेरीमा जुन खालको सिस्टम छ आउने अहिलेको रिजल्ट यही हो। निर्वाचन कहिलेसम्म हुन्छ स्थानीय तह? अब अहिले हामीले अब चैतसम्म गर्ने भनेको छौँ होइन, कसको नेतृत्वमा? नेतृत्व अब अहिलेकै जुन छ सरकार स्थानीय तहको, 9 महिना क्रस भयो भने के हुन्छ? अब त्यसमा एक्ज्याक्ट तपाईँको यही डेड लाइनभित्र हुनुपर्छ भन्ने हुँदैन, तपाईँको चाहिँ केही 9 महिनाको म्याथ तोके होइन, तपाईँ 9 महिना सब एउटा तारिख एउटा टाइम फ्रेम त हुनु पऱ्यो नि, तपाईँले ओ सुशीलजी सुन्नुहोस् न, तपाईँलाई संसारमा यस्तो देश देखाइदिनुहोस् जहाँ सरकार यति महिनापछि ढल्छ भनेर अगाडि नै घोषणा गरिन्छ। तपाईँले किन 5:30 बजे ठिकै यो बस चलाउनु भयो? ए कुनै बेला हुन्छ भने यो टेलिभिजनको कार्यक्रम हो, त्यही हो टेलिभिजन कार्यक्रम जस्तो हो नेपालको सरकार, टेलिभिजन कार्यक्रम जस्तो हो नेपालको सरकार। संसारको मलाई यस्तो लोकतान्त्रिक एउटा मुलुक देखाइदिनुहोस् जहाँ चाहिँ सरकारको जन्मसँगै मृत्युको पनि घोषणा गरिन्छ। यो यो पनि अहिलेको हाम्रो जुन छ संसदमा जुन खालको पार्टी सिस्टम पार्टीको तपाईँको चाहिँ बहुमत कस्तो सिस्टमले आयो, बहुमत सुन न बहुमत वेस्ट मिनिस्टर सिस्टम बेलाबाट सिक्यो भन्नुहुन्थ्यो, कहाँबाट सिक्यो वेस्ट मिनिस्टर सिस्टममा नि यहाँ फेरि अर्को समानुपातिका कुराहरू ल्याएपछि तपाईँको हाम्रो नेपाल जस्तो देशलाई 600-1 जस्तो वेस्ट मिनिस्टरलाई घोस्ट मिनिस्टर बनाइहाल्नु, जन्मिने बित्तिकै उसलाई भूत बनाइदिने अमुक दलको के भनिराखेको छैन, अमुक दलहरू सुन्नु न तपाईँ अहिले माओवादीको सरकार 9 महिना, त्यसपछि सरकार अर्को 9 महिना, अनि त्यसपछि केपिजीको सरकार 9 महिना, अहिलेको रियालिटी त्यही हो पावर सेयरिङको। कसले बनायो तपाईँहरूलाई कुर्सीको लोभ लाग्यो भन्दैमा? तपाईँले सुन्नु न तपाईँले तपाईँ सुन्नु न तपाईँले यी राष्ट्रिय मुद्दाहरूमा खालि तपाईँले मात्रै गरेर कसैले मान्छ? तपाईँको तपाईँले केही सेयर पाउनुहुन्छ, तपाईँले केही काम गरेर त्यसपछि नेक्स्टमा जान्छ, यही हो अहिले रोटेसनल बेसिसमा अहिले भइरहेको हाम्रो जुन छ पार्टीको जुन छ पोजिसन। कुनै एउटा पार्टीको मात्रै बहुमत भए कहाँ त्यस्तो हुन्थ्यो र भन्नुहोस् त, तर पर्छ बहुमत नभए पनि संसदमा एउटा एउटा मुद्दामा त्यो मुद्दा किनारा नलागे हो, तिनै मुद्दा अहिले तिनै मुद्दा निर्वाचन संविधान कार्यान्वयन अनि निर्वाचनको मुद्दाको एजेन्डामा अहिलेको माओवादीको चाहिँ अध्यक्ष दाहालजीको नेतृत्वमा सरकार छ, उनलाई त्यो कार्यतालिका दिएको छ, त्यो टाइम फ्रेम दिएको छ, त्योभित्र सम्पन्न गरिसकेपछि त्यसपछि नेक्स्ट फेजमा अर्को मुलुक जान्छ, त्यसको बाँडीचुँडी खाउँ, बाँडीचुँडी होइन बाँडीचुँडी काम सम्पन्न गरौँ, कामै सम्पन्न गर्ने भए त एउटा सर्वस्वीकार्य नेता यतिखेर संसदको सबैभन्दा ठुलो दल, सुन्नुहोस् त संसदभित्रको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो, उसको एउटा ऊ पनि हो अधिकार पनि हो सरकारको नेतृत्व गर्ने जाने सर्वस्वीकार्य दललाई तपाईँहरू सर्वमान्य नेता सर्वस्वीकार्य नेता भएको त्यस्तो अवस्था आउने थिएन नि त, आउँथ्यो नि अवस्था। ल तपाईँले जति औपचारिक तर्क गरे पनि अनौपचारिक तर्क र छातीमा हात राखेर भन्दा चाहिँ जे भइराखेका छ, राजनीति दलले जे अभ्यास गरिराखेका छन्, जनतालाई जुन दृष्टिकोणबाट हेरिराखेका छन्, जनजीविकाको प्रश्नमा पटक्कै सिन्को नमाझ्ने काम भइराखेका छ सरकारबाट, यो ठिक भइराखेका छ, यो स्वीकार्नुहोस् त तपाईँ। सुन सुन तपाईँले अरू नमिसाउनुहोस्, अहिलेको जुन छ पहिलो पार्टमा त्यो पोलिटिकल ग्राउन्ड रियालिटी हो, अहिले पार्टीको षड्यन्त्र यस्तै छन्, तर जहाँ तपाईँले भन्नुभयो जनताको जनजीविकाको कुराहरू
यो भूकम्प प्रभावितहरुको लागि दिनुपर्ने जुन छ किस्ता त्योको त्यो दिन सकेको कुराहरु अनि महगी नियन्त्रण गर्न सकेको कुराहरु कतिपय कुरा सबै जनता मरिराखेका छन् नेताले मात्र लुटतन्त्र मचाइराखेका छन् तर तपाईले अघिल्लो पाटोसँग त्यसलाई मिसाउनु भन्दै फेरि अन्याय हुन्छ फेरि जनता मरिराखेका छन् नेताले लुटतन्त्र मचाउनुको यो जुन अवस्था छ फेरि तपाईले अब तपाईले फेरि यसलाई एकदम एक्सट्रीममा लानु हो फेरि मैले क्षमा गर्न चाहन्छु भाकुरा भन्दाखेरि एक्सट्रीम हुन्छ डाक्टर अब काई कहाँ छ ब्रह्म के लो भनेको ब्रह्म छैन ब्रह्म लुट छैन के हो ब्रह्म जनताले केही पाइराखेका छैनन् हैन सुन्नु न ब्रह्म के हो ब्रह्म सांसद जीहरुको भत्ता बढ्नु पर्ने सुन्नु न ब्रह्म कर्मचारीको भत्ता बढ्नु पर्ने नेपाली जनता अरू जनता हैन यो शब्द पनि तपाईले चेन्ज गर्नुस् ब्राह्मण भनेको चाहिँ के अरे भन्नु को हो ब्राह्मणहरू लुटतन्त्र लुटतन्त्र नेताको लुटतन्त्र नेताको लुटतन्त्र हेरिरहनु पर्ने नेपाली जनता जुनसुकै राजनीतिक पद्धति आए पनि यो परिस्थितिको परिवर्तन यो लोकतन्त्रको आवश्यकता हो त्यो भए मात्रै लोकतन्त्र साँच्चो अर्थमा लोकतन्त्र गणतन्त्र हुन्छ डाक्टर साहब समय दिनुभयो अब तपाईँले नसकिहाल्नु तपाईँले जस्तो जिम्मेवार मिडियाले यस्तो कुरा गरिदिएपछि अनि श्रोताहरू दर्शकहरूले के भन्छन् त्यसैले तपाईँहरू पनि अलिक गम्भीरता नेताजीले जे गर्नु त्यो होइन यस्तो खालको बडो नकारात्मक र अति होइन एउटा अति बहादुर लुट गरिरहेका छन् अब यो भन्दैपछि लुटतन्त्रमा यस्तो जिम्मेवार मिडियाले यस्तो कुरा भनेपछि मिडियाले अति नदेऊ होइन बरु राजनीति सुधार्नु जुन ढङ्गको भए पनि नेताको लुटतन्त्र मच्यो भन्छन् जनताले त्यो लुटतन्त्र होइन साँच्चो अर्थमा लोकतन्त्रको अभ्यास सुरु भएर नेपाली जनताले परिवर्तनको महसुस गर्न पाउन् हाम्रो शुभेच्छा तपाईँले पनि यस्तो यो यो परिस्थिति सिर्जना गर्नु समय दिनुभयो धन्यवाद दर्शकबिन्दु आज हामीले छलफल गर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री डाक्टर नारायण खड्कासँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस् हस् त नमस्कार तपाईँको प्रगति हाम्रो चाहना